आदरणीय दर्शकवृन्द नमस्कार। म डिआर नेउपाने। कार्यक्रम हो मेरो सरकार। कार्यक्रम मेरो सरकारमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय संसद विघटनपछि नेपालको राष्ट्रिय राजनीतिको विषयसँग जोडेर आज हामी मेरो सरकारमा संवाद गर्दैछौँ। खास गरी सरकारले फेरि संविधानको धारा 292 को व्यवस्थाभन्दा बाहिर रहेर संवैधानिक पदाधिकारी र संवैधानिक अङ्गहरूमा 38 जनालाई नियुक्त गरेको छ। सरकारको पछिल्लो कदमले फेरि नेपाली राजनीतिमा थप तरङ्ग पैदा भएको छ। संविधानको प्रावधानलाई टेकेर सरकारले संवैधानिक पदमा नियुक्ति गर्नुपर्ने हो, तर सरकारले प्रतिनिधि सभा विघटन गरिसके पछाडि फेरि संवैधानिक परिषदमा संवैधानिक अङ्गहरूमा नियुक्त गरेको छ। यो विषयमा रहेर आज हामी संवाद गर्दैछौँ। संवादका लागि विघटित प्रतिनिधि सभाका संसदीय सुनवाई समितिका सभापति तथा वरिष्ठ अधिवक्ता समेत हुनुहुन्छ लक्ष्मणलाल कर्ण, जनता समाजवादी पार्टीका नेता समेत रहनुभएका कर्णसँग आज हामीले यसै विषयमा रहेर संवाद गर्दैछौँ। स्वागत छ कर्णजी। ल, धन्यवाद। सरकारले जुन धारा 292 को व्यवस्था जो छ त्यसलाई व्यवस्था गर्दै संवैधानिक अङ्गहरूमा संवैधानिक पदहरूमा नियुक्त गर्यो। अब सरकार के निरङ्कुश बन्दै गएको, संविधानलाई कुल्चिँदै गएको हो या सरकारको बाध्यता? दुईटा कुरा हेर्नुहोस्, यो संवैधानिक पदहरू करिब 3 वर्षसम्म भरिएन। हजुर, प्रशस्तै टाइम थियो भर्नको लागि। अझ संविधानमा हेर्ने हो भने त रिक्त हुने पदको 1 महिना अगावै पूर्ति गर्नुपर्छ भन्ने व्यवस्था छ। तर 3 वर्षमा पुरा गरेन र एकातिर नियुक्ति गरे, जसको बाध्यता तपाईँले भनेको संविधानको धारा 292 ले यो नियुक्ति भएपछि यसको सुनवाई हुन्छ भन्ने व्यवस्था गरिराखेको छ। सुनवाई नभइकन नियुक्त हुने अवस्था देखिएन संविधान बमोजिम। अब संविधान बमोजिम नियुक्ति हुने पदमा जुन दिन नियुक्ति गरेको पत्र संसदीय सुनवाई समितिमा त होइन, सचिवालयमा पठाए, संसद सचिवालयमा। त्यही दिन संसद पनि विघटन गरे। अर्थात् के हो भने सुनवाई नहोस् भन्ने मनसाय त देखियो। जुन काम संविधानले भनेको छ गर, त्यसलाई पहिले नै नगर्ने अवस्थामा पुर्याउँछ भने यो दूषित मनसाय हो। र यसको परिणाम के भयो भने संविधान त 100% मिचियो। संविधान मिचेर हिँडिसकेपछि यो काम निरङ्कुशले गर्छ। तपाईँले भने निरङ्कुशतातिर गइराख्या हो कि संविधान नै नमान्ने हो भने देशको एउटा बडा अन्योलको अवस्था सृजना के हुँदैछ भने संविधानको पालना कसले गराउने त कार्यपालिकाले गराउने। स्वयं कार्यपालिकाले संविधान मान्दैन भने कसले मान्ने? त घाँस काट्ने मान्छेले मात्रै मान्ने त यो संविधान। भनेपछि सरकारले धमाधम चाहिँ संविधानमा भएको व्यवस्थालाई पनि उल्ट्याउँदै व्यवस्था गर्दै गइराखेको छ। यो संवैधानिक हिसाबले असंवैधानिक हो नै, राजनीतिक रूपले पनि यो, नैतिक रूपले पनि यो क्षम्य छैन। अब किन क्षम्य छैन भने हेर्नुहोस्, अहिले संसद जुन यो डिजल्भ गरियो, त्यो पनि राइट दिया छैन। म सचेतन अवस्थामा भन्दैछु, कुनै गल्ती गरेर आएको होइन। यो व्यवस्था हामीले 64 सालको संविधान लेख्दाको अवस्थामा विवाद समाधान समितिमा प्रचण्डजी स्वयं अध्यक्ष थिए, म त्यसको मेम्बर थिएँ। उहाँले एउटा कार्यदल गठन गर्नुभएको थियो, त्यसको संयोजक पनि संयोगले म नै थिएँ। र हामीले यो पटक पटक देशमा संसद विघटन हुँदाखेरि जुन अधिकार 47 सालको संविधानमा थियो, संसद विघटन गर्ने राइट जुन प्रधानमन्त्रीलाई दिया रहेछ, त्यसले देशमा ठुलो खतरा भयो। यत्रो 10 वर्ष जनयुद्ध भयो, राजाले कु गरे। यो सम्पूर्ण अवस्था हेर्दाखेरि हामीले अब यो राइट दिनु हुँदैन भनेर हामीले 5 वर्ष कमसे कम सरकार चलोस्, त्यही पार्लियामेन्ट भित्रैबाट चलोस् भनिकन यो लेख्या हो, ड्राफ्ट गरे हो। त्यसमा एउटा ड्राफ्ट
टास्क फोर्स थियो, त्यो टास्क फोर्सको म संयोजक थिएँ, लेखेँ। अच्छा, तापनि आज संसद विघटन भएछ। भनेपछि जस्तै यो जे सरकारले गरिराखेको छ यो कुनै कुत्सित योजनाका अनुसार नै अघि बढिरहेछ र यो गरिरहेछ। जब मान्छेको इन्टेन्सन नै गलत हुन्छ, दूषित हुन्छ भने, हजुर, पदको लोभ हुन्छ, लालच हुन्छ भने त्यो मान्छेले बेटर गर्ला भन्ने सोच कहिले पनि राख्नु हुँदैन। र तपाईँको निरन्तर काम प्रधानमन्त्रीको हेर्नुहुन्छ भने अच्छा, निरङ्कुशतातिर बढेको हेर्नुहुन्छ। सेनालाई मातहतमा लाउने, अख्तियार त्यस्तै छ, अख्तियारलाई सम्पत्ति शुद्धिकरण आयो, यो राष्ट्रिय सिआइएलाई लाए, अनुसन्धानलाई लाए। यो सब प्रकृति हेर्दै आउनुहुन्छ भने यो प्रकृतिले सारा पावर प्रधानमन्त्रीमा कन्सन्ट्रेट गर्ने भन्ने देखिराखेको छ। र त्यसैको परिणाम हो कि उहाँले जब 5 वर्षको लागि हुनुभयो, अझ करिब करिब 2/3 को सरकारको उहाँले हेड गरिराख्नु भएको रहेछ। यस्तो अवस्थामा आफ्नो पदमा कुनै आघात हुने अवस्था आयो भने त पद छोड्नुपर्छ। लोकतन्त्र यही नै हो। संसारभरि हेर्नुहुन्छ भने छोड्छन् मान्छे पद। अझ मैले के भनेको छु भने 2टा घटना हेर्नुहोस्। प्रचण्डजीले सरकार छोडे, उहाँलाई हामीले श्रद्धा गरे होइन, तर श्रद्धाका पात्र पनि हुन्। प्रचण्डजीलाई कुनै अविश्वासको प्रस्ताव लागेको थिएन। उहाँको मन्त्री परिषदले गरेको निर्णयलाई राष्ट्रपतिले उल्टाइसकेपछि उहाँ रिजाइन दिनुभयो। माधव कुमार नेपाल, उहाँ प्रधानमन्त्री भएको बेलामा कुनै अविश्वास लागेको होइन, तर संसद चल्ने अवस्था भएन, बजेट नै पेश गर्न दिएन। उहाँले अध्यादेशबाट लाउनु भयो बजेट, त्यसपछि छोडिदिनु भयो उहाँ। त जब कठिन हुन्छ भने फेरि सरकार बन्यो नि त, रिजाइन गर्नुपर्छ। तर अहिले उहाँले मेरो पद अब अप्ठ्यारोमा पऱ्यो भने संसद नै विघटन गरिदिने, यो अलोकतान्त्रिक कदम हो। यसलाई कतैबाट पनि क्षमा गर्न मिल्ने अवस्था स्थिति छैन। जस्तै बाहिर जुन बहस र हल्लाहरू हुन्छन् है, आफ्ना विरोधीहरूलाई चाहिँ ठिक ठाउँमा ठिक गर्नको लागि सरकारले संवैधानिक अङ्गमा आफ्ना अनुकूलका पात्र नियुक्त गर्ने र त्यो तरिकाले चाहिँ एक्सन लिने, यो मनसायले नै अघि बढिराखेको छ भनेर टिप्पणी हुन्छ नि, यो सत्य हो? एउटा कुरा तपाईँ के हेर्नुहोस् भने, हजुर, कसैले कसैलाई ठिक गरेर ठिक गर्न सक्ने होइन, दुःख दिन सक्छ। हजुर, दुःख दिन सक्छ। भोलि जेलमा हालिदेला, राजाले पनि राखे, तर त्यसको परिणाम कहीँ सुखद भएछ? एक्सट्रिममा गइसकेपछि। अझ म यो तपाईँलाई एउटा उदाहरण दिन्छु। भारतको प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धी जुन बेला बङ्गलादेश टुट्यो, त्यो बेला पनि सम्पूर्ण देशमा उनको जति प्रशंसा भयो, दुर्गा भने, चण्डी भने, के भने, तर त्यसपछि उहाँले इमर्जेन्सी लगाउँदाखेरि अब त सारा पावर मेरो छ, म त दुर्गा भएँ, चण्डी भएँ। इमर्जेन्सी लगाउँदाखेरि त्यही बेला पतन भयो उहाँको। त तानाशाहको लामो आयु हुँदैन। उहाँ बन्न खोजिराख्नु भएछ, कति बन्नुहुन्छ थाहा छैन, बाटो त्यही समात्नु भएछ। तर तानाशाह बने भने तानाशाहको लामो लाइफ हुँदैन, कुनै पनि तानाशाहको लामो लाइफ छैन। यो कुरो त स्वयं ओलीले पनि थाहा छ होला, तर ओलीले त्यही प्रकृतिको, त्यही पद्धतिको, त्यही तरिका अप्नाइराखेको चाहिँ यी घटनाहरूले त देखाइरहेछ। फेरि थाहा होला, तर उहाँलाई के छ भने एउटा दम्भ छ कि यो पदमै म बसिराखेँ भने सब कुरो गर्छु, जुन दिन यो पद छुट्छ त्यो दिन ओली रहँदैन भन्ने कुराको डरले यो के भन्छ भने हारको मानसिकता हो, यो जितको मानसिकता होइन। हारको बेलामा भन्छ नि बिरालोले पनि झप्टिन्छ, त्यो बाघ होइन, तर कोसिस गर्छ झम्टिने। यो हारको मानसिकता उहाँको। अझ पनि म के सल्लाह दिन्छु भने कुनै पनि व्यक्तिभन्दा देश ठुलो हो, जनता ठुलो हो। जब जनतालाई स्मरण गर्ने हो भने तानाशाह बन्नु हुँदैन।
र नेपालको हिस्ट्री हेर्नुहुन्छ भने नेपाली जनताले कुनै पनि तानाशाहलाई प्रश्रय दिएको छैन। फरक के थियो कि हामी पटक पटक आन्दोलनमा अल्झिराखेका छौँ। आन्दोलनपछि यसको सम्मप कहिले गर्न सकेका छैनौँ। कहिले सम्भव भएन। न 7 सालमा भयो, न 46 सालमा भयो, न अहिले तपाईँको भन्नुहोस् न हामीले संविधान बनायो 72 मा। हजुर, सम्मप त गरेनौँ नि। सम्मप नगर्दाखेरि देशमा अन्यल स्थापना हुन्छ र देशका जनताले आखिरमा दुःख पाउने हो र निरङ्कुश बन्ने प्रवृत्तिलाई जनताले सहँदैन र यो प्रवृत्तिलाई पनि जनताले समाप्त गर्छ। हजुर, जस्तै यसको भित्री अन्तर्यहरू जस्तै एमसिसी पासदेखि लिएर यी अन्य विषयहरूसँग जोडिएर ती स्वार्थसँग जोडेकै कारणले चाहिँ संसदमा अवरोध भइसकेको पछाडि जहाँनिर अवरोध भयो त्यहीँनिर चाहिँ फालिदिने र त्यो मनसायले पनि यो संसद विघटन गरिएको हो या प्रचण्डसँगको टकरावले मात्रै देखाइदिन्छु भनेर देखाउन खोजे? संसद हेर्नुहुन्छ भने मैले यस्तो संसद देखिनँ। तपाईँ सायद 48 सालदेखिको संसद हेर्नु होला, विपक्षको क्रियाकलाप पनि हेर्नुभयो, कति उग्र थिए भन्ने हेर्नुभयो, यही एमाले हो। हजुर, तर अहिले संसदमा कुनै पनि विधेयक फेल भएको छैन। अझ संविधान संशोधनको विधेयक आउँदाखेरि 100%ले नै 100%ले पास गरिदियो, नयाँ नक्साको विषयमा गरिदिए निशान चिन्ह परिवर्तनमा। हजुर, र एमसिसीको प्रस्ताव पेशी भएको छैन भने संसदमा, हजुर, त संसदले प्रधानमन्त्रीको कार्य सञ्चालनमा कुनै बाधा गरे भन्ने त मैले देखेका थिइनँ। यति भलादमी संसद मैले देखेका थिइनँ। कहिले तपाईँको बेल घेराउ भएको छैन। आफ्नो प्रश्न उठाउने त संसदमा को मर्यादाभित्रै पर्छ। संसद घेराउ भएन, संसदको तोडफोड भएन। त यो एक मात्र कारण के हो भने पार्टीको आपसी गुट, उपगुटको कारणले उहाँको कुर्सी हल्न थाल्यो। किनभने अविश्वासको प्रस्ताव लाउने पनि उहाँकै पार्टी हो, कुनै विपक्षी पार्टीको सही छैन। संसद बोलाउन सबैले सोचिराखेका थिए, बोलिराखेका थिए, तर संसद बोलाउन आह्वान गरेका थिएन। संसद आह्वानको पनि प्रस्ताव उनकै पार्टीबाट गएको हो भने त उहाँले स्वयं भन्नुभएको छ कि मेरो पार्टीले नै मलाई काम गर्न दिएन। अब उहाँको पार्टीले उहाँलाई काम गर्न दिएन भने संसद विघटन हुन्छ? कहीँ छ यस्तो व्यवस्था? दाजुभाइको बिचमा झगडा भयो भने पडोसीहरूको घरमा आगो लगाउँदै हिँड्ने, यो बिल्कुल बेठिक भएको छ। हजुर, जस्तै संविधानको विषयमा अलिकति थोरै यहाँहरूसँग जोडे। संविधान जारी भइसकेपछि यहाँहरूको तर्फबाट असन्तुष्टिहरू उठे, आन्दोलन भयो र अन्तिममा संविधान कार्यान्वयनको चरणमा आयो, निर्वाचन भयो र मुलुकले एउटा स्थिरता पाउँछ भन्ने अवस्था बन्यो। यहाँहरू मुलुकको चाहिँ तेस्रो दल बन्नुभयो, शक्तिशाली एउटा तेस्रो दल बन्नुभयो र यति बेला जुन सरकार स्मुथली चलिरहेको बेला अब पार्टीभित्रको कलहले प्रतिनिधि सभा विघटन भइसके पछाडि संविधान रहन्छ या रहन्न भन्ने खालका चाहिँ खतराका घन्टी बजेपछि सबैभन्दा जनता समाजवादी पार्टी चिन्तित देखिया छ। किन? यो तपाईँले राम्रो कुरा उठाउनुभयो। मनमा सबैको यही चिन्ता छ कि जसले संविधान नै जलायो। हजुर, अझ पनि आश्विन 3 गतेलाई आजसम्म हामीले कालो दिवस नै मानिराखेका छौँ। हामीले के हेऱ्यौँ भने ठुलो आन्दोलन गर्यो, शान्तिपूर्ण आन्दोलन नेपालमा होइन संसारमै 6 महिना रेगुलर आन्दोलन भएको कमै होला। लास्टमा हामीले हेऱ्यौँ कि सरकारले नैतिक रूपबाट गर्नुपर्ने जिम्मेवारी गरेन, यसले खालि जनतालाई मात्रै दुःख भयो। त्यस अवस्थामा आएर हामीले आन्दोलन बन्द गर्यौँ र हामीले एउटा कल्पना के गर्यौँ भने अब यो आन्दोलनले त केही हुँदैन, त्यसकारण संसदभित्र नै गइकन त्यो पनि एउटा आन्दोलनको स्वरूप फेर्यायो। सडकबाट हामी आयौँ संसदमा, यहीँबाट हामी संविधान संशोधन गराएर जुन अधिकार विहीन हाम्रो समाज छ, बहिष्कृत वर्ग छ, मधेसी, दलित, थारू, मुस्लिम, जनजाति, महिला, यसको अधिकार हामी यसमा उल्लेख गर्छौँ भनेर हामी संसदभित्र आएको।
म त संसदमा राजीनामा गरेर गएको मान्छे हो आन्दोलनताका। यो सम्पूर्ण गर्दा गर्दै पनि आयौँ। आउँदाको अवस्थामा आजसम्म पनि हामीले पटक पटक संशोधन कुरा उठाइराखेका छौँ। स्वयं प्रधानमन्त्रीजीलाई हामी बोलायौँ। उहाँले आएर संविधान कुनै कुरान होइन, बाइबल होइन, गीता होइन, यो परिवर्तन हुन्छ आवश्यकता र औचित्यको आधारमा भन्नुभयो। अब आवश्यकता जनताको कि ओलीजीको? यदि जनताको आवश्यकता भन्ने हो भने त आवश्यकता आइसकेको रहेछ। ओलीजीको आवश्यकता भन्ने हो भने त यसलाई फाल्ने बाहेक संशोधन गर्दै कुनै छैन। त्यसकारण हामीले अहिले यसलाई बचाउन किन खोज्यौँ त? जलायौँ, त्यो जाँदैछ भने हामी हर्षित भएर बस्नु पर्नेमा यो संविधानले सैद्धान्तिक रूपबाट केही कुरा कबुल गरे, प्रारूप खडा गरे। सैद्धान्तिक रूपमा नै भन्ने हो भने संसारमा कस्तो यस्तो संघीय व्यवस्था छैन अधिकारविहीन, तर संघीय व्यवस्था त आयो। त्यसको लागि ठुलो कुर्बानी गरे हो मधेसले, जनजातिले। यत्रो कुर्बानी गरिसकेपछि यसमा परिवर्तन गरौँला, हामीले चाहे जस्तो अधिकार सम्पन्न गराउँला। यो देशमा निरङ्कुशता समाप्त गरेर हामीले गणतन्त्रको पनि घोषणा गर्यौँ। सबै धर्मको रक्षाको लागि धर्मनिरपेक्ष पनि लायौँ। सबभन्दा ठुलो उपलब्धि यसमा के भयो भने समावेशिताको सिद्धान्त हामी लायौँ। जुन बहिष्कृत वर्गहरू छन्, समुदायहरू छन्, राज्यको सबै अङ्गमा आफ्नो प्रतिनिधित्व गर्न पाउँछ भन्ने यो भन्यो। कमसे कम यति त प्राप्ति भयो। यसलाई अगाडि हामी बढाउँदै जाउँला। यति कुराको संरक्षण त अहिले गरौँ। यो पनि समाप्त भयो भने त हाम्रो सारा आन्दोलन, सारा कुर्बानी त समाप्तै हुन्छ। यति कारणले हामी भुइँको टिप्न थाले नि गोजीको पनि जान्छ भन्ने भयो। बिल्कुल बिल्कुल तपाईँले भनेको कुरा नै। भनेपछि जस्तै यहाँहरूले यो खालको चाहिँ समीक्षा गर्नुभयो र फेरि संसदमा आएर संसदको सरकारको सबै खालका चाहिँ कुराहरूले आफ्नो तरिकाबाट राख्नुभयो। यति राखिराख्दाखेरि जस्तै सङ्घीय निर्वाचन जुन 2074 भए पछाडि मुलुकको चाहिँ अब आर्थिक रूपान्तरण हुन्छ। खास गरी चाहिँ अझ तराई मधेसमा अझ गरिबी त्यतिकै छ। हामी गरिबीको तथ्याङ्क हेऱ्यो भने झन्डै 49% मानिसहरू चाहिँ गरिबी रेखा मुनि छन्। यहाँहरूले चाहिँ लामो समयदेखि राजनीति गर्नुभएको छ। के तराई मधेसका ती जो विपन्न गरिबहरूको चाहिँ जीवनस्तर उठाउने कुरामा चाहिँ खास गरी जनता समाजवादी पार्टी किन अलि सङ्कल्प लिएर त्यो आफ्नो जुन प्रतिबद्धता चाहिँ कार्य गर्न सकेन? हामीले सङ्घीयताको प्रश्न नै मधेसबाट उठ्या हो। अझ 47 सालमा सद्भावना पार्टी बन्दाखेरि यो देशमा सङ्घीय शासन हुनुपर्छ भने गजेन्द्र नारायण सिंहले कल्पना गरे हो। त्यो बेला पनि गजेन्द्र नारायण सिंहको म उपाध्यक्ष थिएँ। त्यसको एकमात्र कारण के थियो भने आफै शासन गर्ने हो भने यो मौलिक परिवर्तन हुन्छ। सङ्घीयता भने हामीले त्यो कारण हो। केवल मधेसको मात्रै होइन। आज कर्णाली हामी भन्दैछौँ भने त्यति धनी त कर्णाली जस्तो यो देशै छैन। प्राकृतिक रूपमा हामीले जडीबुटी पाइराखेका छौँ। कुनै लगानी गरे होइन, प्राकृतिक रूपबाट हामी आज जडीबुटी किलोमा बेचिराखेका छौँ। त्यसको सानो तिनो केवल रिफाइन गरिदिने हो, तोलामा बेच्नुपर्ने। त त्यहाँको सरकार भयो भने त, त्यही ठाउँको सरकार भयो भने त आफ्नो विकासको लागि त्यो गर्छ। जहाँ चामलको लागि मान्छे मर्नु परेको छ, कमसेकम चामलको गोदाम त ठुलो गर्ला, यहाँ अन्नले नमरोस्। यो सम्पूर्ण कल्पनाले हामी गऱ्यौँ। तर जुन सङ्घीयता प्राप्ति भयो, मैले अझ पनि भन्छु सङ्घीय देश नामको मात्रै छ। सङ्घीयतामा जुन अधिकार प्रान्तहरूले पाउनुपर्ने, राज्यहरूले पाउनुपर्ने, त्यो सबै केन्द्रीकृत गरेको छ। त्यो कस्तो भइदिएको छ भने हिजोको जिल्ला विकास जुन हेर्ने हो त्यस्तै छ। अब मन्त्रीहरूको झन्डा सन्डा पाएछन्, तर केन्द्रले दिएको फन्डबाट मात्रै काम गर्न पाउने र अझ डिस्टर्ब गरिराखेको छ। केन्द्रीकृत मानसिकता जुन हो, त्यहाँ कर्मचारी नदिने, कर्मचारी दिँदाखेरि 2 महिनामा परिवर्तन गरिदिने काम त त्यो मेसिनरी न हो, जसलाई हामीले पर्मानेन्ट राज्य भन्छौँ। पर्मानेन्ट राज्य भन्ने ब्युरोक्रेसी हो। सबै ठाउँको हालत मैले त्यही नै देखेँ।
त्यो कारणले गर्दाखेरि हामीले सोच जुन बनायो सङ्घीयताको त्यो कार्यान्वयन भइराखेको छैन। जुन फन्ड गइराखेको रहेछ त्यसमा अहिले बाटोघाटोको विकास हेर्नुहुन्छ भने मधेसमा पनि प्रशस्त भएको रहेछ। तर अझै पनि ती 49% भन्दा बढी गरिबीको रेखामुनि भएका मान्छेहरूको जीवनस्तर त उठ्न सकेका छैन। स्वयं नेताहरूको मात्रै जीवन फेरिने हो भने परिवर्तन केका लागि? बिल्कुल बिल्कुल तपाईँको भनाइ ठिक हो। यो परिवर्तनको लागि नै हामीले सङ्घबाट जुन अधिकार हो, हजुर, हामीले सुरुदेखि के भनेको थियौँ भने जब हामी अरूलाई दिइराखेका रहेछौँ, हजुर, ठाउँमा स्थानीय ठाउँमा बाँडिराखेका छौँ भने केन्द्रले 2-3वटा अधिकार मात्रै राखे पुग्छ। हजुर, सेना राखोस्, सुरक्षाको जरुरत पर्छ, परराष्ट्र राखोस्, मुद्रा राखोस्। अहिले त तपाईँ ट्याक्सेसन 80% केन्द्रको जिम्मामा छ, 20% गाउँ गाविस र गाउँपालिका र नगरपालिका र उसलाई दिइराखेको रहेछ। केवल अनुदान, तोकेको अनुदानबाट मात्रै चलिरहेको, सशर्त अनुदान। त्यसमा पनि तपाईँ के हेर्नुहोस् भने केवल गरिबी रेखा होइन, एजुकेसनको रेखामा पनि डाटा हेर्नुहुन्छ भने कर्णालीबाट तल छ हाम्रो मधेस। शिक्षामा कमी छ, स्वास्थ्यमा कमी छ। मैले त अझ के भन्छु भने कृषि प्रधान देश भन्छु हामी। हजुर, जस्तो यसलाई तराई मधेस सुनको पलङमा सङ्घीय सरकारसँग भिख मागिरहेको छ भन्यो भने कति प्रिय हुन्छ, कति अप्रिय हुन्छ, कति यो सान्दर्भिक हुन्छ? बिल्कुल तपाईँले ठिक भन्नुभयो। कस्तो सङ्घीयता बनायो भने कृषि प्रधान देश भन्छु भने कृषि कहाँ छ? मधेसमै हो। हजुर, अरू ठाउँमा त सानोतिनो जग्गाहरू छन्, मूल जग्गा त हाम्रो मधेसमै छ। हजुर, जग्गामा कृषि उत्पादन कसरी हुन्छ भने फर्स्ट सिँचाइ हो। 2 नम्बर प्रदेश बनाउँदाखेरि त्यत्रो ठुलो नदी कोसीलाई बाहेक गरियो, नारायणीलाई बाहेक गरियो, सिँचाइ केले गर्ने? यो रेखाङ्कन पनि बदनियत साथ भइराखेको छ। कमसे कम कोसी आज यति छ, आज हामी मधेस तपाईँ गएर हेर्नुहोस् यति मात्रै होइन, आज मरुभूमि भइराखेको छ। चुडे कटान मलाई लाग्छ यही अवस्थामा चुडे रहने हो भने धेरै होइन 15 वर्षभित्र 50% मधेसका जग्गा बालु बुर्ज भएर जान्छ। अहिले भइराखेको छ, प्रत्येक साल 50-60 बिघा जग्गाहरू बालु बुर्ज भइराखेको छ नदीले गर्दाखेरि। हामीले कमसे कम हाई ड्याम कोसीलाई बनाएर तपाईँको चुडेको फेदमा नै यदि पानी लगेर नारायणीमा खसाल्ने हो र नारायणीबाट पश्चिम लाग्ने हो भने सम्पूर्ण मधेसका जग्गा पटवन हुन्छ र सबै खोला अहिले सुखिराखेको रहेछ भने सबैमा पानी हुन्छ। हजुर, अब म अलिकति फरक प्रसङ्ग, जस्तै सुभाष चन्द्र नेमाङ चाहिँ संविधान सभाको चाहिँ अध्यक्ष हुनुभयो र उहाँकै पहलमा लगायत सबै राजनीतिक दलहरूको संयुक्त पहलमा चाहिँ मुलुकले जनताको प्रतिनिधिद्वारा निर्मित संविधान पायो। अहिले त्यही संविधानमा गरेको व्यवस्थालाई नै सुभाष चन्द्र नेमाङले प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुहुन्छ, यस्ता खालका संवैधानिक नियुक्ति गर्न पाउनुहुन्छ भन्ने खालका चाहिँ तर्क गरिराख्नु भएको छ। यहाँ आफै पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ। यो कति यो कानुनी हिसाबले सान्दर्भिक हो अथवा राजनीतिक हिसाबले कति नैतिकपूर्ण? म सुभाष नेमाङजीको एउटा मित्र नै हुँ। हजुर, म मित्र हुँ पनि उहाँ पनि मेरो मित्र नै हुन्। हजुर, म उहाँलाई धेरै रिगार्ड गर्छु, आज पनि रिगार्ड गर्छु। तपाईँको स्पिकर भन्ने हो भने फट्ट नाम आउँछ, यति लामो स्पिकर भएर बस्नुभयो, स्पिकर भन्ने बित्तिकै को सोध्नु पर्दैन, सुभाष चन्द्र नेमाङ आउँछन्। उहाँको आफै रेकर्डमा संविधान, यो संविधान जसलाई उहाँले उत्कृष्ट भनिराख्नु भएको छ, त्यो संविधानको एउटा राम्रो विशेषता उहाँले आफै बोल्नु भएको रहेछ कि अब 5 वर्ष सरकार चल्छ, यो संसद प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन। यसको विशेषता मध्ये एउटा विशेषता यो पनि गिनाउनु भएछ। हजुर, अन्य विशेषता पनि उहाँ गिनाउनुहुन्छ, मौलिक अधिकार, निर्देशक सिद्धान्त आदि। अब यस्तो आफैले दिएको कुरालाई उहाँले इन्कार गर्नु उहाँको पर्सनल कुरा हो।
म पर्सनल कुरामा अहिले तपाईँसँग कमेन्ट गर्दिनँ। हजुर, अब हामी लगभग अन्तिमतिर छौँ। जस्तै अब सत्तारूढ नेकपाभित्रको जुन विवादले संसद विघटन भयो र त्यसका विरुद्धमा चाहिँ सरकारले प्रतिगमन ल्यायो अथवा प्रतिगामी कदम चाल्यो, जसले मुलुकको संविधान पनि खान थाल्यो र तानाशाहको रूपमा चाहिँ सरकार चाहिँ अघि बढ्यो भनेर प्रचण्ड नेपाल समूहले चाहिँ आन्दोलन गरिराखेको र यहाँहरूले पनि आन्दोलन गरिराख्नु भएको छ र भोलि आन्दोलनको नाममा चाहिँ बन्द हडतालहरू गर्ने चाहिँ कति ठिक हो, कति बेठिक हो, राजनीतिक रूपमा अथवा एउटा जिम्मेवार दलको रूपमा? म के भन्छु भने कुनै पनि बन्द हडताल वा आन्दोलन वा सरकार के को लागि त जनताको लागि। अच्छा, जनतालाई सुख दिने हो, जनतालाई दुःख दिन लागेको होइन। अहिले हामीले जब एउटा तानाशाह जन्मिन लागे त्यो प्रोसेसमा गयो, जनतालाई अवेरनेसको लागि हामीले आन्दोलन गरिराखेका छौँ। त्यसबाट पनि सम्लेन, तानाशाह नसम्लिकन भनौँ न एउटा घटना मात्रै भएन, दोस्रो घटना आइदियो अहिले संवैधानिक नियुक्तिको, भोलि तेस्रो आउँला, चौथो आउँला। त्यस्तो बेलामा त जनताको अधिकारको संरक्षणको लागि बन्द हडताल पनि हुन्छ, हामी पनि गर्छौँ। यो देशको लागि दुर्भाग्य हो, यो राम्रो काम होला भन्ने म भन्दिनँ। हजुर, अन्तिममा अब सरकारलाई चाहिँ यो सरकारले जे कदमहरू चालिराखेको छ बुँदा छोटो छोटोमा के सुझाव चाहिँ दिन चाहनुहुन्छ? यहाँ संसदीय सुनवाई समितिको सभापति पनि हुनुहुन्छ, लामो चाहिँ राजनीतिक अनुभव पनि छ। म एउटै कुरा के भन्नुला भने अहिलेको प्रधानमन्त्री वा राष्ट्रपतिजी वा जो छन् पदमा मन्त्रीहरू, उहाँले खाली राति एउटा कुरा नेपाली जनताको सपना मात्रै हेरिदिने हो भने यो देशको कल्याण हुन्छ। व्यक्तिगत कल्याण नसोचिकन जनताको र राष्ट्रको भलो सोचिदिने हो भने यो देशको कल्याण हुन्छ। यति मात्रै राति सुत्ने बेलामा आँखा चिम्लेर हेरिदिनु, यो पद कुनै ठुलो कुरा होइन। आज रिजाइन गरेको मान्छे भोलि प्रधानमन्त्री फेरि हुन सक्छ। त्यसकारण उहाँहरूलाई यही म सल्लाह दिन्छु। हजुर, हाम्रो कार्यक्रममा आएर अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु हो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद तपाईँलाई। दर्शकबिन, आज हामी खास गरी सरकारले माघ 21मा संवैधानिक पदमा जुन नियुक्ति गर्यो 38 जनाको र त्यस पछाडि सरकारको कदम थप प्रतिगामी भएको भन्दै सरकारको तीव्र आलोचना भइरहेको छ र सरकारले संसदीय सुनवाई समितिलाई पनि बाट बाहिर गएर सरकारले नियुक्ति गरेपछि सरकार थप आलोचनाको भारी खेपिरहेको छ। तसर्थ मुलुकमा अब संविधान मिचिँदै जाने र समग्रमा मुलुकमा तानाशाह जन्मिने त होइन, यही यावत विषयमा रहेर संविधानमा भएका व्यवस्था र सरकारका कदमका विषयमा हामी संसदीय सुनवाई समिति, विघटित प्रतिनिधि सभाका संसदीय सुनवाई समितिका सभापति तथा वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्णसँग संवाद गऱ्यौँ। पक्कै पनि लक्ष्मणलाल कर्णले भने जस्तै सरकारले त्यसरी सोच्न सकोस् र मुलुकमा फेरि पुरानै लयमा चल्दै मुलुक एउटा स्थायित्व र विकासतर्फ अघि बढोस् भन्ने आजको कार्यक्रमको निष्कर्ष हो। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता डिआर न्यौपाने पनि बिदा चाहन्छु। नमस्ते।